विशेष तपाईहरुको माझमा एफएसी 2 अध्यायको 11 पदबाट अगाडि म अन्तिमसम्म नै पढ्दैछु। एफएसी 2 अध्यायको 11 बाट अगाडि अन्तिमसम्म म यसरी पढ्दैछु। ख्रीष्टमा सबै एक, यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीहरूलाई बेखतनाका मान्दथे। याद राख, तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग इजरायलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। तर तिमीहरू जो त्यस बेला ख्रीष्ट यीशुबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ, किनकि यही नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ र उहाँले व्यवस्थालाई, त्यसका आज्ञाहरू र धार्मिक विधि विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नु भएको छ कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। 19 पद, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट यीशु आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकै साथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। आमेन। प्रभु भोजको पृष्ठभूमिमा यो वचन हामी मनन गर्नेछौँ। एकदमै म छोटो बोल्ने प्रयास गर्छु, स्क्रिन सेयर छैन। हामी इसाई विश्वासीहरू चाहिँ सबैभन्दा आशिषित जाति हामीले ठान्नुपर्छ। अरूभन्दा हामी धनी नहोला, भौतिक रूपमा रुपियाँ पैसाको हिसाबले आर्थिक रूपमा हामी धनी नहोला, तर अरूभन्दा चाहिँ हामी आशिषित जाति चाहिँ ठान्नुपर्छ। र हौँ पनि अरू धर्मावलम्बीहरू भन्दा, ख्रीष्टलाई नपाएका मानिसहरू भन्दा, ख्रीष्टबाट वञ्चित भएकाहरू भन्दा, ख्रीष्टबाट पछाडि हटेकाहरू भन्दा हामी चाहिँ धेरै आशिषित छौँ। र तपाईले र मैले आज कबुल गर्नुपर्ने कुरा चाहिँ यही हो। व्यक्त गर्नुपर्ने, एक्सप्रेस गर्नुपर्ने, दाबी गर्नुपर्ने कुरा चाहिँ यो छ। प्रभु भोज लिँदै गर्दाखेरि लर्ड आई एम द मोस्ट ब्लेसेड पर्सन, है प्रभु म चाहिँ सबैभन्दा आशिषित व्यक्ति छु। तपाईमा भएर म एकदमै आशिषित छु। मेरो परिवार तपाईमा भएर आशिषित छौँ। हाम्रो मण्डली तपाईमा भएर हामी आशिषित छौँ। म आशिषित हुँ, आई एम ब्लेसेड, तपाईले आशिष दिनु भएको छ भनेर हामी दाबी गरौँ। कसरी भन्नुहुन्छ भने एकपल्ट हामीले प्रभुलाई पाएका थिएनौँ। हामी शरीरमा थियौँ, संसारमा थियौँ, अन्य जाति हामी थियौँ। अनि यहाँ लेखिए अनुसार, अब यहुदीको टर्ममा लेखिएको हो, तर हामीलाई अरूले बेखतनाका मान्दथे। एक दिन हामीलाई पनि अन्य जाति भनेर मान्दथे। यी युएसएमा पनि क्रिस्चियन गोराहरूले अरू नन क्रिस्चियन गोराहरूलाई अन्य जाति त भन्दैन, तर क्यानानाइट्स भन्छ। औ आई हेभ मेनी क्यानानाइट नेबर्स भनेको चाहिँ परमेश्वरलाई नचिन्ने कनानी, हित्ती, परेजी, यबुसी जातिहरूले चाहिँ परमेश्वरलाई चिनेका थिएनन्। यो संज्ञामा हामी पनि एकताका चाहिँ परमेश्वरलाई नचिनिएको अन्य जाति बेखतनाकाहरू थियौँ। हाम्रो हृदय परमेश्वर यीशुमा खतना भएको थिएन।
हाम्रो हृदय टुटेको थिएन येशू प्रभुमा, है। हाम्रो हृदय काटिएको थिएन, येशूले हामीलाई चिनेको थिएन, हामीले येशूलाई चिनेका थिएनौँ प्रिय। हामी बेखतनाका सन्तान थियौँ भनेको मतलब हामी अन्य जाति, गैर गुजराका जाति, है, एकदमै खाना र लाउनामा मात्रै व्याप्त जाति थियौँ। याद राख, तिमीहरू त्यस बेला ख्रिस्टबाट अलग थियौ। साँच्चै नै हामी ख्रिस्टबाट अलग थियौँ। तपाईँले नै विचार गर्नुहोस्, येशू प्रभुलाई ग्रहण नगर्दा, येशूलाई आफ्नो जीवन नदिँदाखेरि ख्रिस्टबाट तपाईँ बिल्कुलै अलग, एकदमै बिल्कुलै अलग, टाढा थियौँ हामी सबैजना। म पनि इजरायलका नागरिक हकबाट बाहिर भएका थियौँ, इजरायलको नागरिक हकबाट बाहिर थियौँ, है। इजरायल परमेश्वरको जन, परमेश्वरको जाति, राष्ट्रबाट, है, परमेश्वरको एथनिकबाट, एथनिक ग्रुपबाट हामी चाहिँ बिल्कुलै अलग थियौँ, टाढा थियौँ, होइन। तपाईँलाई सिटिजन प्राप्त गर्नु गाह्रो अनि सिटिजनबाट तपाईँ वञ्चित हुनुहुन्छ भने तपाईँ कहिले पनि यो संसारको सिटिजनबाट वञ्चित हुँदा त हामीलाई कस्तो मन दुख्छ। सिटिजन निकाल्न सकिनँ, भुटानमा पनि मेरो सिटिजन थिएन, नेपालमा पनि हाम्रो नागरिकता थिएन। संसारको नागरिक हक, एउटा परिचय पत्र, एउटा लाइसेन्स नपाउँदा, एउटा कागजको टुक्रा नहुँदा त हामी कति विचलित हुन्छौँ भने आत्मिक रूपले हामी इजरायलका नागरिक हकबाट वञ्चित थियौँ प्रिय। सम्झिनुहोस्, परमेश्वरको जातिको हकबाट, त्यो अधिकारबाट हामी वञ्चित थियौँ। बिचारा ती जसले येशू प्रभुले पाएको छैन। किन बिचारा उनीहरू भन्दाखेरि उनीहरूले चाहिँ इजरायलको नागरिक हकबाट आजसम्म पनि वञ्चित हुनु परेको छ। दे आर डिस्कार्डेड, आउटकास्टेड, र प्रतिज्ञाका करारहरूबाट बिराना थियौँ, है। कस्तो दुःख लाग्दो कुरो छ। एक दिन हामी येशूलाई नपाउँदाखेरि एकताका हामी कस्तो थियौँ, प्रतिज्ञाको करारहरूबाट हामी बिराना थियौँ। परमेश्वरले प्रमिस गर्नुभएको करारहरू, कभनेन्टहरूबाट, है, आशिषहरूबाट, परमेश्वरको त्यो आशिषित प्रतिज्ञाहरूबाट, उहाँको करारबाट बिराना थियौँ। बिराना भन्ने शब्द साँच्चै नै कति दुखिया शब्द हो। तिमी त मसँग एकदम बिरानो भयो त हो भनेको मतलब चाहिँ पहिला यस्तै राम्रो साथी, मिल्ने साथी, एउटै परिवारको सदस्य, कति बिरानो भयो तिमी। बिरानो हुनु भनेको चाहिँ एकदमै नचिन्ने हुनु, टाढाको हुनु, एकदमै अननोन हुनु, फरेनर हुनु। अब चाहिँ है अपरिचित हुनु। हामी अपरिचित थियौँ, परमेश्वरबाट हामी टाढा थियौँ, बिरानो मान्छे जस्तो थियौँ, है। परमेश्वरको प्रतिज्ञा, आत्मिक कुराहरूबाट हामी वञ्चित थियौँ, बिरानो थियौँ। आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौँ। साँच्चै नै आशा नभएका मानिसहरू थियौँ। ख्रिस्ट यीशुमा मात्रै सबै कुराको आशा छ, भरोसा छ। Jesus is our hope for tomorrow and today and future. प्रभु यीशु नै हाम्रो आजको आशा हुनुहुन्छ। यीशु प्रभु नै भोलिको हाम्रो आशा हुनुहुन्छ। भविष्यको आशा उहाँ नै हुनुहुन्छ। तर एकताका हामी कस्तो थियौँ, आशा थिएन। आशा नभएको मान्छे जस्तो बाँचिरहेका थियौँ। आशा बिना हामी मान्छे बाँचिरहेका थियौँ। आशा नभएको थियौँ हामी, है। यस संसारमा परमेश्वर रहित थियौँ। गडलेसनेस हाम्रो जीवनमा चाहिँ, हाम्रो परिवारमा, व्यक्तिगत जीवनमा वी वेयर गडलेस। सबै कुरा थियो तर परमेश्वर थिएन, ईश्वर थिएन, सृष्टिकर्ता हाम्रो जीवनमा थिएन। त्यस्तो बिजोकमा, त्यस्तो अवस्थामा हामी गुज्रिरहेका थियौँ प्रिय। विगतका दिनलाई सम्झेर परमेश्वरलाई आज धन्यवाद दिनुपर्छ, है। एकताका प्रभुलाई नपाउँदा हामी वी वेयर गडलेस पिपल, है। हामी परमेश्वर विहीन थियौँ। शरणार्थी शिविरमा बस्दा हामी के लेस थियौँ, के कुरामा लेस थियौँ। नागरिकमा लेस थियौँ, धन सम्पत्ति हाम्रो केही पनि थिएन। अहिले त आएर बरु आफैले भाडा तिर्छु, मेरो अपार्टमेन्ट, मेरो घर भन्न पाउँछौँ। त्यहाँ त अब नेपाल सरकारले यसो जङ्गलमा एउटा कुटी, एउटा कटेरो, एउटा छाप्रो हालिदिएको थियो। मेरो जस्तो पनि लाग्दैन थियो,
आफ्नो जस्तो एउटा आफ्नो एउटा एउटा अनरसिप, सेन्स अफ अनरसिप, सेन्स अफ बिलोङ्गिङ्स भन्ने कुरा थिएन। तर हामी साँच्चै नै त्यसरी नै वी वेयर गडलेस वन्स। सम्पत्तिको कुरा नगरौँ, संसारको कुरा नगरौँ, तर परमेश्वरलेस नै हामी थियौँ, परमेश्वर रहित थियौँ हामी। तर तिमीहरू जो त्यस बेला ख्रिस्ट यीशुबाट टाढा थियौँ, ख्रिस्ट यीशुबाट हामी टाढा थियौँ, बिल्कुलै टाढा, अरू थोकमा रुमल्लिएको, हराएको, ख्रिस्टलाई नचिनेको बिरानो मान्छे है, परमेश्वर हाम्रो जीवनमा थिएन। तर अब ख्रिस्टको रगतले नजिक भएका छौ। आज प्रभु भोजको मेचमा रहिरहँदा, बसिराख्दाखेरि हामीले सम्झिनु पर्ने चाहिँ आई एम बट विथ द ब्लड अफ जिजस क्राइस्ट भनेर तपाईँहरू निश्चित हुनुपर्छ। पहिला आई एम बट बाई द ब्लड अफ जिजस क्राइस्ट, म चाहिँ ख्रिस्ट यीशुको अनमोल रगतले किनिएको व्यक्ति हुँ। चान्चु नै खसी बोका परेवाको रगतले होइन। हामी हिब्रूको पुस्तकमा पढ्छौँ, हिब्रू विशेष गरिकन 10:4 किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। अरूले जस्तो साँडे काटेर, बोका काटेर, परेवा हाँस काटेर, भैँसी काटेर, भोग बलि चढाएर हामी पापबाट उन्मुक्ति हुने होइनौँ। अहिले त हामी ख्रिस्ट यीशुको रगतले नजिक भएका छौँ। ख्रिस्ट यीशुको रगतले हामीले जीवन प्राप्त गरेका छौँ। यो कुरामा एकदमै निश्चित हुनुहोस्। जब जब तपाईँलाई टेम्पटेसन आउँछ, जब जबलाई हामीलाई परीक्षा आउँछ, निराश हुन्छौँ, त्यति बेला चाहिँ शैतान दुष्टलाई हकार्ने एउटा माध्यम, एउटा अवधारणा, एउटा सत्यता चाहिँ यो हो कि आई एम ब्लड बट चाइल्ड अफ गड। म चाहिँ रगतले किनिएको जाति हुँ। मलाई पैसामा किनिएको, बेचिएको होइन। मलाई सम्पत्तिमा किनिएको होइन। म चाहिँ ख्रिस्ट यीशुको रगतले किनिएको व्यक्ति हुँ भनेर दाबी गर्नुहोस्। रगत भन्दा अनमोल कुरा के छ है? त्यही पनि साँडे र बोका, हाँस र परेवाको रगत होइन, परम प्रभु परमेश्वर यीशु ख्रिस्टको रगत। यीशु प्रभु ओन्ली बिगटन सन अफ गड है, बिगटन सन अफ गड। मोनोगेनस ग्रीक भाषामा मोनोगेनस ओएस है, परमेश्वरको थियोस मोनोगेनस ओएस, ओन्ली बिगटन सन अफ हाई हेभनली गड। ख्रिस्ट यीशुको रगतले किनिएको मानिसहरू हौँ। साधारण $2 किनिएको मान्छे होइन है। एउटा लौका, एउटा फर्सी, 1 माना चामलमा साटिएको व्यक्ति होइन हामी। बुझ्नुभयो? 1 डोको दाउरामा साटिएर किनिएर ल्याएको होइन। हामी चाहिँ ख्रिस्ट यीशुको रगतमा किनिएका मानिसहरू हौँ। अब राम्रो आशिषका कुराहरू चाहिँ के छ? उहाँले नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँ हाम्रो अब चाहिँ शान्ति हुनुहुन्छ। ख्रिस्ट यीशु हाम्रो शालोम हुनुहुन्छ। प्रियो, विशेष अमेरिकामा, क्यानाडामा बस्ने हामीले बुझ्नुपर्छ। हाम्रो लागि शान्ति डोनाल्ड ट्रम्प होइन, हाम्रो लागि शान्ति जो बाइडेन होइन, रिपब्लिकन पार्टी, डेमोक्रेट पार्टी होइन, हाम्रो लागि शान्ति डलर होइन, हाम्रो लागि शान्ति स्टिमुलस मनी होइन। अहिले आउँदै गरेको होला, आउँदैन होला, स्टिमुलस मनीले हामीलाई शान्ति दिँदैन। बुझ्नुभयो? ट्याक्स फाइल आउँदैछ, इभन ट्याक्स फाइल तपाईँको $10,000 आउँछ भने पनि $10,000 इज नट योर पिस, मिडियम अफ पिस अथवा अब्जेक्ट अफ पिस होइन प्रियो। तर ख्रिस्ट यीशु नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। आज कबुल गरौँ, कन्फेस गरौँ, क्लेम गरौँ, रिक्लेम गरौँ, मानिलिउँ। प्रभुभोज लिँदै ख्रिस्ट प्रभु तपाईँ मेरो शान्ति हुनुहुन्छ। बन्द कोठामा शान्ति दिनुहुने परमेश्वर है। योहन्ना 21:20 अनुसार उहाँले बन्द कोठामा आएर भन्नुभयो, मेरो शान्ति तिमीहरूले ल्याऊ, अरू मान्छेले शान्ति दिँदैन। राम्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड माया गर्ने न, झन् झमेला ल्याउँछ, झन् अशान्ति, झन् पीर, झन् मर्का, झन्
झन झन पीर, झन झन मान्छेले त झन तपाईँ र मलाई के दिन्छ, एकदम ताडना दिन्छ, टर्चर दिन्छ, घोची बस्छ है, पिँधको एउटा चाहिँ पिलो जस्तो, झन् माया गर्ने मान्छे त ख्रिस्टको तुलनामा त है। ख्रिस्ट यीशु नै हाम्रो शान्ति हुनुहुन्छ, अरू केही पनि होइन। हाम्रो रुपियाँ पैसा, जागिर, पढाइ, धन सम्पत्ति, नयाँ घर, गाडी, चिल्लो, रमाइलो, रमझम, इष्ट मित्र, फेसबुकको फ्यान फलोवर कोही पनि होइन है। वास्तवमा केही पनि होइन। ख्रिस्ट यीशु चाहिँ हाम्रो शान्ति हुनुहुन्छ। 50 वटा लाइक दिएछ, कमेन्ट लेखेछ 40 वटा भनेर मक्क नपर्ने, ख्रिस्ट हुनुहुन्छ शान्ति दाता चाहिँ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ। अब हामी एउटामा गाँसिएका छौँ है। दुवै भनेको चाहिँ अब डाइभर्स नेचरबाट आएका मानिसहरूलाई र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। ख्रिस्ट यीशुमा भएर चाहिँ अब हामीलाई चाहिँ विभाजन ल्याउने, डिभिजनका स्पिरिटहरू है, शत्रुताको स्पिरिटहरू, एनिमिटीहरू है, शत्रुताको वैरभावका कुराहरू, त्यो पर्खालहरू, शत्रुताको पर्खाल है, हेला होचोको पर्खाल, तर म तेरो र मेरो भन्ने स्वार्थीपनको पर्खालहरू है, अप्रेमिलो पर्खालहरू, सबै कुराहरू यीशु प्रभुले भत्काइदिनु भएको छ। आज हामी कबुल गरौँ, आफूले आफूलाई क्लेम गरौँ, आफूले आफूलाई रिक्लेम गरौँ, दाबी गरौँ, प्रभु मेरो कुनै कसैसँग केही शत्रुता छैन, किनभने तपाईँको मृत्युमा तपाईँले त्यो सबै शत्रुता हटाइसक्नु भएको छ। म कोहीसँग रिस इबी राख्दिनँ भनेर क्लेम गर्नुहोस्। मनमा चाहिँ पुरा अर्काको प्रतिशोध राखेर, अर्कालाई एकदमै डाहा गरेर, ईर्ष्या गरेर, अर्कालाई एकदमै शत्रुता ठानेर, एकदमै आर्क एनिमी ठानेर है, एकदमै मनमा एकदमै तिक्तता पालेर, हृदयमा मनभरि तितोपन राखेर प्रभु भोज हामी खानु हुँदैन। सबै त्यो शत्रुताको पर्खाल यीशु प्रभुले उहाँको मृत्युमा भत्काइदिइसक्नु भएको छ। त्यो मृत्युमा भत्किएको पर्खाल, अब सम्म भएको पर्खाल, बर्लिन वाल कसरी लडेको थियो जर्मनीमा, त्यो सबै कुराहरूलाई हामीले दाबी गर्नुपर्छ। मेरो लागि अरूले मलाई शत्रु ठानोस्, द्याट इज नट माई बिजनेस। तपाईँलाई अरूले शत्रु ठानोस्, त्यो तपाईँको समस्या होइन, तर तपाईँले चाहिँ अरूलाई शत्रु ठान्नु भएन है। अरूलाई चाहिँ तपाईँले शत्रु ठान्नु भएन। र उहाँले व्यवस्थालाई, त्यसका आज्ञाहरू, धार्मिक विधि विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ। सबै प्रकारका रीतिथितिका कुराहरू, सबै अप्ठ्यारा कुराहरू चाहिँ उहाँले आफ्नो शरीरमा खारेज गर्नुभएको छ। उहाँको मृत्युमा उहाँले क्यान्सल गर्नुभएको छ। हामीबाट भएको सबै व्यवस्थाका कुराहरू, पूजाआजाका कुराहरू, धूप धुवारका कुराहरू, हामीले गरेका गल्ती भुल त्रुटिहरू, हत्या, हिंसा, व्यभिचार, चोरी, डकैती, रिस, आवेग, सबै कुराहरू चाहिँ उहाँको शरीरमा उहाँले खारिज गर्नुभएको छ। यो कुरामा विश्वास गरौँ, आज दाबी गरौँ, क्लेम गरौँ, रिक्लेम गरौँ। प्रभु मैले सबै गरेका घिनलाग्दा विधि विधानका कुराहरू, पूजाआजाका कुराहरू, मूर्ति पूजाका कुराहरू, कतिचोटि जोखाना हेरायौँ होला, कतिचोटि चामलको गेडा फुकाएर चाहिँ लडायौँ होला, आफ्नो निम्ति बलि भोग चढायौँ होला है, मूर्ति पूजा गऱ्यौँ होला, व्यभिचार, झुट, ढाँट, ठगी काम धन्दा गऱ्यौँ होला मान्छेलाई। ती सबै कुरा चाहिँ तपाईँले आज क्रुसमा खारेज गर्नुभएको छ भनेर दाबी गरौँ। थ्याङ्क यू लर्ड for cancelling all my debt on the cross in your body. मेरो बडीमा होइन, तपाईँको शरीरमा तपाईँले नै खारेज गरिदिनु भएको छ। यी दुईका सट्टामा उहाँले आफूलाई एउटा नयाँ मानिस सृष्टि गर्नुभएको छ, मलाई एउटा नयाँ व्यक्तिको रूपमा सृष्टि गर्नुभएको छ। प्रभु लिँदै गर्दा के सम्झौँ, के रिक्लेम गरौँ, के क्लेम गरौँ, दाबी गरौँ भने म पुरानो मान्छे होइन, म पुरानो स्वभावको मान्छे होइन, म पुरानो मनस्थिति लिएर बस्ने मान्छे होइन।
तपाईमा म नयाँ मान्छे हुँ। आई एम न्यू पर्सन, आई एम न्यू बिङ, आई एम न्यू बर्न। म नयाँ जन्मिएको बालक जस्तो हुँ। म नयाँ सोच भएका मानिस हुँ। मेरो नयाँ एम्बिसन छ। अब मेरो नयाँ सोच विचार छ। मेरो सोच्ने शैली, मेरो मेरो योजना बनाउने शैलीहरू सबै हेर्ने दृष्टिकोणहरू मेरो अब नयाँ छ। पुरानो कुरा, सानो खुद्रुक्क एउटा सानो कुरामा मन दुखाउने होइन, सानो कुरामा रिस इख लिने होइन। नयाँ ठुलो मन भएको मान्छे मलाई बनाउनुहोस् र यसरी शान्ति स्थापना होस् ममा। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरको मेल गराएर शत्रुतालाई शेष गर्नुभएको छ। अघि पनि भने त्यो एनिमिटी, अब मान्छे बीचको एनिमिटी है, कोही कोही बेला मान्छे बीच, दुईजना मान्छेको बीचमा मात्रै शत्रुता हुँदैन, कोही कोही बेला आफैसँग पनि शत्रुता हुन्छ। आफैले आफूलाई रिस इबी गरिरहेको हुन्छ, आफैले आफूलाई क्षमा दिइरहेको हुँदैन है। थुक्क म, अर्काले सरापेको छैन, अर्काले त राम्रै भनिरहेछ, तर आफैले आफूलाई थुक्क त खेर गइस्, फल्ना जतिको पनि त छैनस् भनेर आफूले आफूलाई हिन्ता बोध, इन्फिरियर कम्प्लेक्स फिल गरिरहेको हुन्छ। त्यस्तो मान्छे कहिले उठ्दैन। आफूले आफूलाई हिन्ता बोध सम्झिने मान्छे, इन्फिरियर प्रकारले सोच्ने मान्छे कहिले माथि उठ्दैन। अर्काले दबाएको छैन, आफूले आफूलाई नै दबाइरहेको हुन्छ। त खेर गइस्, आफूले आफूलाई भनेको, म खेर गएको मान्छे, म बेकारी मान्छे, म काम नलाग्ने मान्छे, म घिनलाग्दो मान्छे, म हटी मान्छे, म त्यो होइन प्रिय। तर यो सबै प्रकारको शत्रुता आफू आफ्नो यो इन्ट्रापर्सनल कन्फ्लिक्ट भनिन्छ इङ्ग्लिसमा। इन्टरपर्सनल होइन, तर इन्ट्रापर्सनल भनेको चाहिँ म आफैभित्र आफैमा द्वन्द्व, कन्फ्लिक्ट छ। यो सबै कुराहरू चाहिँ आज प्रभु भोज लिँदै गर्दा तोडौँ। आफूले आफूलाई हिन्ता बोध ठान्नुहुन्छ भने, आफूले आफूलाई खत्तम ठान्नुहुन्छ भने तपाईँको एस्टिम, सेल्फ एस्टिम हाई गर्नुहोस् है। जो व्यक्ति सेल्फ एस्टिम छ त्यो व्यक्तिले प्रगति गर्छ। तर म सक्दिनँ, म खत्तम मान्छे, कहाँ सक्छु र, म जस्तो खेर गएको मान्छे है, म त खत्तम पो त हो भनेर सोच्नु भयो भने केही पनि हुँदैन। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापमा सुसमाचार सुनाउनु भयो। ख्रीष्ट यीशुको सुसमाचार हामीले सुन्यौं र मिलाप हामीले पाएका छौँ। त्यसरी नै अरूलाई पनि ख्रीष्ट यीशुमा सुसमाचार सुनाएर अरूलाई पनि मिलापमा ल्याउने, यो सन्देश आफूभित्र मात्रै राख्ने होइन, त्यो मिलापको सुसमाचार अरूलाई पनि सुनाउने व्यक्ति भनेर आफूले आफूलाई दाबी गरौँ। तपाईको पात्र बन्न चाहन्छु। लर्ड, I want to be your character, your person. I want to spill gospel in others' life. अरूको जीवनमा सुसमाचार सुनाउन चाहन्छु। काममा होस्, गाडीमा होस्, कहीँ कुराकानी गर्दा होस्, यीशु ख्रीष्ट तपाईँ चाहिँ प्रभु हुनुहुन्छ भनेर अरूलाई मैले सुसमाचार सुनाउन सकौँ। मेरो घरबाट होस्, मिडियाको तर्फबाट होस्, वचन प्रचार गरेर होस्, साधारण कुराकानी वार्तालाप गर्दा होस्, गान गर्दा होस्, तपाईको सुसमाचार म अरूलाई सुनाउन चाहन्छु। मिलापको सुसमाचार है, शत्रुताको सुसमाचार होइन। कुरा लगाएर, कुरा काटिदिएर, खैरो खनेर बेमेल गराइदिने, झै झगडा गराइदिने होइन। ख्रीष्ट यीशुको सुसमाचार सुनाएर त्यो व्यक्तिहरूलाई बरु मिलापमा ल्याइदिने, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मा पिताका प्रवेश पाएका छौँ। पवित्र आत्मा हामीले पाएका छौँ र परमेश्वर पिताको राज्यमा प्रवेश पाएका छौँ। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, हामीले कबुल गरौँ। म विदेशी होइन, तपाईको राज्यमा म प्रवासी होइन, म सन्तहरूसँग तिमीहरू सँगै नागरिक हुँ। आई एम को लेबरर, को इयर है, म सँगै नागरिक हुँ। परमेश्वरको परिवारका सदस्य हामी भएका छौँ। हामी होमलेस होइनौँ, हामी होमलेस होइनौँ, बेगर होइनौँ है। परमेश्वरको राज्यविहीन होमलेस होइनौँ है। परमेश्वरको राज्य अथवा परमेश्वरको स्टेटलेस होइनौँ, परमेश्वरको हेभनलेस होइनौँ, तर हामी चाहिँ परिवारको सदस्य हौँ। एउटा परिवारको सदस्य हौँ, मण्डली परिवारको सदस्य हौँ।
त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। यो चाहिँ अहिले मण्डलीको कुरा गरिरहेको छ। हामी एउटा परिवारमा छौँ, मण्डलीमा छौँ, एउटा शरीरमा छौँ। यो हाम्रो मण्डलीको जग चाहिँ प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालिएको मण्डली हो दाबी गर्नुपर्छ। यो मण्डली राम्रो, त्यो मण्डली नराम्रो, कसैलाई पनि मण्डली नराम्रो भन्ने अधिकार छैन कुनै पनि व्यक्तिलाई। परमेश्वरको मण्डलीलाई यो मण्डली राम्रो त्यो नराम्रो भनेर जज गर्ने अधिकार कसैलाई पनि छैन, किनभने कुनै पनि मण्डली परमेश्वरको प्रेरितहरू र अगमवक्ताहरूको जगमा बसालिएको हुन्छ। मत्ती 18 को 16, 17, 18 पद अनुसार ख्रिस्ट स्वयं नै उहाँको मण्डलीको शिर हुनुहुन्छ, कुनै ढुङ्गो उहाँ नै हुनुहुन्छ। यसकारण परमेश्वरको मण्डलीलाई हामी हेला होचो गर्दैनौँ, परमेश्वरको मण्डलीलाई हामी साइड लगाउँदैनौँ, बेवास्ता गर्दैनौँ, नेग्लेक्ट गर्दैनौँ है। किनभने घरना परमेश्वरको मण्डली चाहिँ प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालिएको र निर्माण भएको हुन्छ। ख्रिस्ट यीशु आफै चाहिँ मुख्य कुनै ढुङ्गो हुनुहुन्छ, उहाँ चाहिँ शिर ढुङ्गो हुनुहुन्छ, कुनै ढुङ्गो हुनुहुन्छ। हामी चाहिँ उहाँका अरू मसिना इँटाहरू जस्तो, ढुङ्गाहरू जस्तो हौँ। प्रिय, परमेश्वरको एउटा मन्दिरमा कुनै ढुङ्गो जस्तो हामी, कुनै ढुङ्गो ख्रिस्ट हुनुहुन्छ, हामी चाहिँ मसिनो इँटा ढुङ्गा जस्तो हौँ। उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडिएको प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई हामी बढ्दै जान्छौँ। यो कबुल गरौँ। प्रभुभोज खाँदै गर्दाखेरि, सँगै प्रभुभोज लिँदै गर्दाखेरि हामी सँगै बढ्दै जान्छौँ, सँगै ठिकसँग जोडिएर बस्छौँ है। तपाईँ र म एउटा सानो इँटा, मण्डलीको सानो एउटा इँटा हौँ भने, सानो छेसको ढुङ्गा हौँ भने, कोही कोही बेला कुना कुनामा होइन डकर्मीले चाहिँ घर बनाउँदै जाँदाखेरि ठुलो ढुङ्गा चाहिँदैन, सानो चेप्टो ढुङ्गा छ्यास्स त्यहाँ नहल्लिने गरिकन त्यो ग्याप फिल गर्नको निम्ति सानो ढुङ्गो भयो नि काटेर चाहिँ लगाएको हुन्छ, सानो इँटाको टुक्रा, ढुङ्गाको टुक्रा। त्यो सानो चैटाको पनि बडो महत्त्व छ, ठुलो भ्यालु छ त्यो घर निर्माण हुनको निम्ति, त्यो बिल्डिङ निर्माण हुनको निम्ति। तपाईँ र मेरो भूमिका चाहिँ कमसेकम एउटा इँटाको जस्तो होस्। इँटा ठुलो सिङ्गो इँटाको भूमिका खेल्न नसके तापनि सानो छेसको, सानो चोइटा एङ्गलमा एउटा चोइटा, ढुङ्गाको चोइटा जस्तो निर्माण गर्दाखेरि डकर्मीले प्रयोग गर्न सक्नुभएको होस् है। अब एउटा कल्पना गर्नुहोस्, कति राम्रो ठुलो भवन छ, कति राम्रो महँगो ढुङ्गा इँटाले घर बनाइएको छ, तपाईँको भागमा परेको इँटा चाहिँ फुत्तै निस्केर चाहिँ अलग्गिनुहुन्छ भने त्यो घर के हुन्छ? त्यो वाल कस्तो देखिन्छ? पुवाल देखिन्छ, दुलो देखिन्छ। अनि त्यो घर, त्यो वाल पर्खाल चाहिँ डेन्जर हुन्छ, किनभने तपाईँको सहभागिता त्यहाँ छैन। तपाईँले तपाईँको ठाउँ छोड्नु भयो, त्यहाँ पुवाल पर्यो। सबै ढुङ्गाहरू आफ्ना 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 ठाउँमा यथावत छ, ठिक छ, तर तपाईँको मेरो ठाउँ चाहिँ रित्तो छ, हलो छ है, त्यहाँ चाहिँ अब पुवाल परेको छ भने द्याट डजन्ट लुक नाइस, त्यो राम्रो देखिँदैन। मण्डलीमा पनि हाम्रो भूमिका त्यस्तो। ख्रिस्ट स्वयं शिर ढुङ्गो हुनुहुन्छ, तपाईँ र म चाहिँ साना साना इँटाहरू जस्तो हौँ। अनि पवित्र मन्दिर हुनलाई हामी बढ्दै जान्छौँ प्रिय, घटेर होइन। पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई मण्डलीलाई यहाँ के भनिएको छ? शरीर भनिएको छ, मण्डलीलाई यहाँ मन्दिर भनिएको छ, मण्डलीलाई यहाँ वासस्थान भनिएको छ। वासस्थान हुनलाई, परमेश्वरको वासस्थान हुनलाई खासमा ढुङ्गा इँटा हाम्रो आरयुएमसी हाम्रो चर्च होइन। मण्डली भनेको चाहिँ तपाईँ र म नै हौँ, व्यक्ति हौँ, व्यक्ति विशेषहरू चाहिँ हामी चर्च हौँ, परमेश्वरको वासस्थान हौँ, परमेश्वरको मन्दिर हौँ। उहाँमा एकसाथ निर्माण हुँदै जान्छौँ, निर्माण हुँदै जान्छौँ, हामी बिल्डअप हुँदै जान्छौँ प्रिय, घटेर होइन। परमेश्वरले आशिष दिनुभएको छ। हामी धेरै कुरा आज क्लेम गर्नुपर्छ। हामी ख्रिस्टबाट अलग भएका थियौँ, इजरायलको नागरिक हकबाट अलग भएका थियौँ, बाहिर थियौँ, प्रतिज्ञाको करारहरूबाट हामी बाहिर थियौँ, बिराना भएका थियौँ, अनि आशा नभएको मान्छे हामी थियौँ एकचोटि।
अनि संसारमा परमेश्वर रहित थियौं, we were godless people. What a pathetic, बिरानो मान्छे, godless people, है। ईश्वर भन्ने कुरो, परमेश्वर भन्ने कुरो हाम्रो जीवनमा थिँदै थिएन, सोचमा विचारमा थिँदै थिएन। कस्तो प्याथेटिक अवस्थामा थियौं, कस्तो माया लाग्दो अवस्थामा थियौं हामी। तर आज हामीले प्रभुमा जीवन पाएका छौं, आशा पाएका छौं र परमेश्वरको मण्डलीमा हामी आज गाभिएका छौं। आउनुहोस् हामी